स्वर्गीय सिंहासनमा विराजमान हुनु नै परम प्रभु परमेश्वरको महिमा प्रशंसा भएको होस्। आमेन। फेरि पनि उहाँले हामीलाई एक दिनको आयु थपिकन आजको यो सुन्दर बिहानी दिनुभएको छ। आज मिति 2020 अप्रिल 27 तारिक सोमबारको दिन। फेरि पनि हजुरहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर आउनको लागि परमेश्वरले अनुग्रह गर्नुभएको छ। परमेश्वरलाई महिमा होस्। साथै ख्रीष्ट येशूको सिंहो शरीर सिंहो मण्डलीलाई यो समय ख्रीष्टीय अभिवादन जय मसीह भन्दछु। परमेश्वरको महिमा भएको होस्। आमेन। हामी विश्वभरि छरिएर रहेका छौं तापनि हामी ख्रीष्टमा एउटै शरीर हुनको लागि बोलाइएका छौं। येशू ख्रीष्ट शरीर हुनुहुन्छ अनि हामी ख्रीष्ट येशूका शरीरका अलग अलग अंगका हिस्साहरू हौं। हाम्रो बोलावट ख्रीष्ट येशूमा गाभिएको छ र शरीरका विभिन्न अंगका विभिन्न कार्य जस्तै हामी ख्रीष्ट येशूमा गाभिएर हामी परमेश्वरको महिमा हरेक अवस्था र परिस्थितिबाट हामी गरिराखेका छौं। परमेश्वरलाई महिमा भएको होस्। आमेन। मण्डली परिवार, हजुरहरूको निरन्तर प्रार्थनाको लागि धन्यवाद दिन चाहन्छु र हजुरहरूको निरन्तर प्रार्थनाद्वारा नै दैनिक रूपमा हजुरहरूको बीचमा उपस्थिति हुने मौका पाएको छु। प्रभुलाई धन्यवाद भएको होस्। र विशेष गरिकन आज हामी परमेश्वरको वचनलाई याकूब 1 अध्यायको 18 पदबाट आज हामी हेर्नेछौं। याकूब 1 को 18 मा यसरी लेखिएको छ, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौं। आमेन। परमेश्वरको महिमा होस्। मण्डली परिवार, अनि एकदमै आकाश कराइराखेको छ, गड्याङ गुडुङ गरिराखेको छ। रातको तेस्रो पहर अर्थात् बिहान हुनुभन्दा अगाडिदेखि नै पानी परिराखेको अवस्थाहरू छ। तापनि मौसमको जे जस्तो अवस्था भए तापनि प्रभुले हामीलाई यो सुन्दर बिहानीमा संगति गर्ने, उहाँको नाउँमा उपस्थिति भएर उहाँको महिमा गर्नको लागि यो समय दिनुभएको छ। बाहिरको वातावरणमा हामी केन्द्रित हुने छैनौं। हामी हाम्रा प्रभुतर्फ आफ्ना आँखाहरू उचाल्नेछौं, आफ्नो हृदयहरू खोल्नेछौं। हाम्रा प्रभुतर्फ हामी उहाँको मुहारलाई हेर्नेछौं। आमेन। यो बिहानी परमेश्वरले आफ्नो उपस्थिति हजुरहरूको बीचमा दिनुहुनेछ र आफ्नो मुहारलाई हजुरहरूतर्फ फर्काउनुहुनेछ। आमेन। परमेश्वरको महिमा भएको होस्। मण्डली परिवार, मैले वचन बोल्दै गर्दाखेरि आफ्नो हृदयलाई खोल्दै जानुहोस्, प्रभुमा आफूलाई समर्पण गर्दै जानुहोस्। आज बिहान परमेश्वरले हजुरहरूको जीवनमा अद्भुत काम गर्नुहुनेछ। आज बिहान परमेश्वरसँग प्रत्यक्ष तपाईसँग भेट हुनेछ परमेश्वरको। आमेन। उहाँलाई तपाईले आफ्नो भित्र हृदयबाट नै उहाँको उपस्थितिको महसुस गर्नुहुनेछ। हालेलुया। वचन सुन्दै गर्दाखेरि वचनलाई अघिल्लो भाग अथवा पछिल्लो अथवा बीचबाट मात्रै नसुनिदिनुहोस्, यो मेरो नम्र निवेदन हो। र वचन हरेक दिन हामीले सुन्दाखेरि ध्यान दिएर ध्यान लगाएर सुन्नुपर्ने हुन्छ, किनकि वचन यूहन्ना 1:1 अनुसार स्वयं परमेश्वर हुनुहुन्छ। उहाँ वचनद्वारा नै हामीसँग बातचित गर्नुहुन्छ। उहाँ जीवित हुनुहुन्छ। उहाँ चाहिँ महिमाका योग्य परमेश्वर जो हिजो आजभरि एक समानको परमेश्वर हुनुहुन्छ। उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ। आमेन। मण्डली परिवार, आउनुहोस् प्रार्थना गरिकन अगाडि बढ्नेछौं। स्वर्गीय पिता, यो समयमा तपाईको पुत्र प्रभु येशूको नाउँद्वारा तपाईलाई धन्यवाद चढाउँदछु। प्रभु येशू, तपाईले दिनुभएको वचनको निम्ति धन्यवाद भन्दछु। पवित्र आत्मा, यो बिहानी तपाईको वचनको प्रकाशलाई मण्डलीको बीचमा खोलिदिनुहोस्। प्रभु, तपाईको अभिषेक र मार्गनिर्देशन तपाईले दिनुहोस् भनिकन बिन्ती गर्दछु। वचन बोल्ने र सुन्ने
दुवैको बीचमा मध्यस्थता तपाईँ भइकन सहायता गर्नुहोस्। केवल तपाईको उद्देश्य इच्छा मण्डलीको बीचमा पूरा भएको होस्। येशू प्रभुको नाममा आमेन। परमेश्वरको महिमा भएको होस्। आमेन। हामीले याकुबको पुस्तक पढिसकेका छौं। 1 अध्यायको 18 पद। उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो। आमेन। उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो। यसको अर्थ त के हुन सक्छ? हामी केही समय मनन गरौं। उहाँ भनेको चाहिँ परमेश्वरको आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो। मानव जातिलाई सृष्टिको सन्दर्भमा हेर्ने भने परमेश्वरले भूमिको माटोबाट बनाउनु भएको छ। हामीले यो कुरालाई बुझ्न सक्छौं। तर त्यो माटो चाहिँ त्यतिखेर अस्तित्वमा आयो जब परमेश्वरले त्यस माटोलाई चाहिँ जीवनको श्वास फुकिदिनु भयो। आमेन। त्यसपछि मानिसले जीवित प्राणी भएको घटनाक्रम हामी इतिहासमा, बाइबलको इतिहासमा पाउँदछौं। मण्डली परिवार, अनि यहाँनिर अर्को कुरा भनिएको छ, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौं। आमेन। सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो। जुन दिन हामीले प्रभु येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनिकन हामीले स्वीकार गर्यौं, त्यो दिन नै उहाँको वचनद्वारा हामी उहाँमा जन्मिएका छौं। आमेन। जब उहाँको वचनमाथि विश्वास गर्यौं, हामी नयाँ गरिकन जन्मिएका छौं। यहाँनिर भन्न खोजिएको कुरा के हो भन्दाखेरि नयाँ जन्मको विषयमा भन्न खोजिएको उहाँको वचनद्वारा जन्मने कुराले चाहिँ यस कुरालाई बताउँदछ। मण्डली परिवार, नयाँ गरिकन हामी आमाको गर्भबाट आउँदाखेरि त्यो चाहिँ हाम्रो पहिलो जन्म हो। अनि हामी ख्रीष्ट येशूमा चाहिँ आत्मिक रूपमा जन्मिएका छौं, जो सत्यको वचनद्वारा प्रभु येशूको बारेमा हामीले जब सुन्यौं, उहाँको वचनमा हामीले विश्वास गर्यौं, त्यसै दिन ख्रीष्टको राज्यमा हामी जन्मिएका छौं। उहाँको सत्यको वचनद्वारा हामी जन्मिएका छौं। जब हाम्रो जन्म भयो नि, जब हाम्रो ख्रीष्ट येशूमा जन्म भयो भने हाम्रो अर्पणको लागि पनि आवश्यकता छ। जसरी हामीले बालकलाई जन्मिएपछि हामी प्रभुको भवनमा अर्पण गर्न लैजान्छौं। अर्पण गर्ने सन्दर्भमा हामीले हेर्ने भनेदेखि यस सन्दर्भलाई हामीले पहिलो सामुएलको पुस्तकमा गएर हामीले हेर्न सक्छौं। पहिलो सामुएलको पुस्तकमा गएर हामीले हेर्दाखेरि पहिलो सामुएलको पुस्तकमा चाहिँ यहाँ हन्नाको विषयमा लेखिएको छ। यहाँ हन्नाको विषयलाई अलिकति पल्टाउनु मन पर्यो मलाई, वचन बुझ्नको लागि अझै स्पष्ट हुनेछ हजुरहरूलाई। र यहाँनिर पहिलो सामुएलको पुस्तकमा हन्नाको विषयमा लेख्दाखेरि थोरै परिचय दिनु पर्दाखेरि यहाँनिर कस्तो छ भन्दाखेरि यहाँ एकजना एल्काना भन्ने व्यक्ति छ। अनि एल्काना भन्ने व्यक्तिको चाहिँ 2वटा श्रीमतीहरू भएको हामी पाउँछौं। एउटाको नाम हन्ना र अर्कोको नाम चाहिँ पनिन्ना हो। तर हन्ना चाहिँ जेठी श्रीमती भएको कुरा हामी पाउँछौं भने पनिन्ना चाहिँ एल्कानाको दोस्रो श्रीमती अर्थात कान्छी श्रीमती भएको कुराहरू पाउँछौं। तर हन्ना चाहिँ निसन्तान भएको घटनाक्रममा हामीले यहाँ पढ्न पाउँदछौं। र अनि हन्ना निसन्तान हुनुको पछाडिको रहस्य चाहिँ के हो भन्दाखेरि हन्नाको गर्भलाई चाहिँ परमप्रभुले रोक्नु भएको थियो। त्यो गर्भलाई उहाँको त गर्भवती हुन नहुने गर्भ चाहिँ उहाँले रोकिदिनु भएको थियो। र यो अवस्थामा आएर हन्नाको सौता, हामी दोस्रो श्रीमतीलाई सौता भन्छौं है, नेपाली
हाम्रो ल्याङ्ग्वेज त्यस्तै छ, माफ गर्नुहोला। अनि स्टेप वाइफ, अनि उहाँले चाहिँ हन्नाप्रति चाहिँ एकदमै नराम्रो व्यवहारहरू गरिराखेको है, एकदमै होच्याउने, तुच्छ दृष्टिले हेर्ने त्यो प्रकारको व्यवहारहरू हामी यहाँ पाउँछौँ। अनि ती दिनहरूमा चाहिँ हन्नाले कष्टमा जब प्रार्थना गरिन्, दुःखका साथ भित्री हृदयबाट, उनको हृदयबाट त्यो चोट भित्र हृदयबाट उनको बगिराखेको त्यो आँसुहरू भित्र हृदयबाट उनी भित्र एक प्रकारको जसलाई म व्याख्या गर्न सकिराखेको छैन, त्यो पीडालाई चाहिँ त्यो पीडा थियो। अनि त्यो पीडाका साथ, दुःखका साथ भित्री रूपमा उनले आफ्नो परमप्रभु परमेश्वरतर्फ आफ्ना घुँडाहरू टेकेर उनले पुकारा गरिन्। जब उनले पुकारा गरिन्, परमप्रभुले हन्नाको प्रार्थनालाई सुन्नुभयो। आमेन। हन्नाको प्रार्थनालाई परमप्रभुले सुन्नुभयो र हन्नाको गर्भलाई खोलिदिनु भयो। त्यस पछाडि हन्ना चाहिँ गर्भवती भएको कुरा पहिलो शमूएल 1 अध्यायको 20 पदमा हामी पाउँछौँ। 20 पदमा हजुरहरूले पहिलो शमूएल 1 को 19 अनि 20 पदलाई आफ्नो बाइबल खोलेर पढ्न सक्नुहुनेछ। अनि जब हन्ना गर्भवती भइन्, त्यसपछि उनले एउटा कमिटमेन्ट गरेकी छिन्। उनले यहाँनिर अनि उनले जुन चाहिँ यहाँनिर हामी पाउँछौँ, यहाँनिर हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एकजना छोरो जन्माइन्। तिनले त्यसको नाम शमूएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेको हुँ भनी तिनी भन्थिन्। आमेन। हामीले यहाँनिर पाउँदछौँ परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई प्रशंसा होस्। हामीले 11 पदमा हेर्यौं भनेदेखि हन्नाले अति नै भित्री हृदयको प्रार्थना गरेका कुराहरू हामी पाउँदछौँ। उनले भनेकी छिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनु भयो, अनि यदि तपाईले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्ने छैन भनेर उनले कमिटमेन्ट गरेकी छिन्। अनि यही कमिटमेन्ट परमप्रभुले उनको प्रार्थनालाई सुन्नुभयो र 20 पदमा हन्ना गर्भवती भएर एकजना बालक जन्माएको कुरा हामी यहाँनिर पाउँदछौँ। मण्डली परिवार, अनि यो कमिटमेन्ट पूरा गर्नको लागि उनले बालक शमूएललाई परमप्रभुमा अर्पण गरेको कुरा चाहिँ हामी 21 पददेखि पाउँदछौँ। पहिलो शमूएल 1:21 देखि, जब वार्षिक बलिदान चढाउन र आफूले गरेको भाकल पूरा गर्नलाई एल्काना आफ्ना जम्मै परिवारसँग माथि उक्लेर गए। हन्ना तिनीहरूसँग गइनन्। तिनले आफ्नो पतिलाई भनिन्, जब बालकले दूध खान छोड्छ तब त्यसलाई लिएर परमप्रभुको उपस्थितिमा त्यसलाई हाजिर गराउनलाई म जानेछु र त्यो सधैँभरि नै त्यही रहनेछ। तिनकी पति एल्कानाले तिनलाई भने, तिमीलाई जे असल लाग्छ त्यही गर, त्यसले दूध नछोडेसम्म घरमै बस, केवल परमप्रभुले आफ्नो वचन पूरा गरून्। यसैले ती स्त्री घरैमा बसिन् र दूध नछोडेसम्म त्यस बालकलाई हुर्काइन्। जब तिनले दूध छोडाइन् तब तिनले त्यसलाई आफूसित लगिन्। तिनले आफ्नो साथमा एउटा 3 वर्षे साढे 5 पाती पिठो र 1 मचक दाखमत लिएर त्यो बालक सानै भए तापनि त्यसलाई सिलोमा परमप्रभुको भवनमा ल्याइन्। उनीहरूले त्यस साँडेलाई मारेर त्यस ठिटालाई एली कहाँ ल्याए। हन्नाले उनलाई भनिन्, हजुर, तपाईको जीवनको शपथ खाएर म भन्दछु कि म त्यही स्त्री हुँ।
यहाँ त्यही स्त्री हुँ भनेर उनले भनेकी छिन्। हन्ना जब परमप्रभुको मन्दिरमा जाँदाखेरि त्यहाँ कष्टमा प्रार्थना गर्दाखेरि यी स्त्री चाहिँ मदले मातेकी छिन् भनेर यही एली भन्ने पुजारीले चाहिँ त्यो बेलामा बताएको थियो। हजुरहरूले पढ्न सक्नुहुन्छ। यता अगाडि पहिलो सामेल 1को 12-13 हजुरहरूले हेर्दै जानुभयो भने त्यहाँतिर हजुरहरूले चाहिँ पाउन सक्नुहुन्छ एलीको विषयमा। एली चाहिँ परमप्रभुको भवनको पुजारी थियो अनि पछाडि बालक जन्मेपछि आएर बालक समर्पण गर्ने समयमा उनले भनेकी छिन्, हन्नाले म त्यही स्त्री हुँ जो परमप्रभुसँग प्रार्थना गर्दै तपाईको छेउमा यहाँ उभिएकी थिए। यही बालकको निम्ति मैले प्रार्थना गरेकी थिएँ अनि मैले मागेको बालक परमप्रभुले मलाई दिनुभयो। अब यसलाई परमप्रभु कहाँ नै म अर्पण गर्दछु। यसको जीवनभरि नै त्यो परमप्रभुमा अर्पण गरिएको हुनेछ। अनि तिनीहरूले त्यहाँ परमप्रभुको आराधना गरे। आमेन। परमेश्वरको महिमा होस्। यस खण्डलाई पढ्दै जाँदाखेरि मेरो हृदय अति नै टच भइराखेको छ। अति नै परमप्रभुको आत्माले, प्रभु येशूको आत्माले मलाई विभोर बनाइराखेको छ। किन भन्दाखेरि यहाँनिर परमेश्वरको वचनमा जब हामी डुब्छौँ नि, परमेश्वरको आत्माको अभिषेक चाहिँ हामी माथि आउँदछ। आमेन। मण्डली परिवार, यो समय एकजना आमा जो निसन्तान आमा, जो आफ्नै परिवारका सदस्यबाट घृणित भएको अवस्थामा, निसन्तान भएकै कारणबाट, उनीप्रति गरिएको अभद्र व्यवहारको कारणबाट कष्टमा पुकारा गर्दाखेरि, आफ्ना परमेश्वरलाई पुकारा गर्दाखेरि परमेश्वरले निगाह गर्नुभएको छ, गर्भ खोलिदिनु भएको छ। अनि त्यो बालक चाहिँ एउटा दुधे बालकलाई दूध, जब त्यो बालकले आमाको दुधलाई छोड्यो, पिउनलाई छोड्यो, खाँदै थियो होला। यहाँ भनेको छ, किन भन्दाखेरि तिनले दूध छोडाइन् भनेको छ। यहाँ पहिलो सामेल 1:24 हेर्यो भने जब तिनले दूध छोडाइन् भनेको छ, यहाँनिर खाँदै थियो होला। तर अब चाहिँ 3-4 वर्ष त्यस्तै कति वर्षको भएको थियो। अनि त्यस्तो बालकलाई चाहिँ यहाँनिर परमप्रभुसँग जब हन्नाले गरेको त्यो प्रतिज्ञा पूरा गर्नको निम्ति दूध छोडाएर परमेश्वर अर्पण गरेको छिन्। हन्नाको बलिदानलाई हामी यहाँनिर देख्न सक्छौं। एउटा आमाले आफ्नो बालकलाई आफूबाट अलग गरेर परमप्रभुको निम्ति अर्पण गरिएको कुरा। मण्डली परिवार, यो मैले यस कारणले हजुरहरूलाई भन्दैछु किनकि परमेश्वरको वचनले स्पष्ट रूपमा याकुबको पुस्तकमा जे कुरा बताएको छ त्यो कुरालाई हामी वचनमा केन्द्रित भएका छौं। किन भन्दाखेरि यहाँ भनिएको छ, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौं। आमेन। तपाईं र म चाहिँ सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौं। आमेन। एउटा हामी पाउँछौं अगौटे फलको रूपमा परमप्रभुको भवनमा, जसरी यहाँ हन्नाले समेललाई, बालक समेललाई अर्पण गरिन्, दूध छुडाएर सधैँको लागि यो चाहिँ परमप्रभुको भवनमा बस्नेछ भनेर उनले भनेकी छिन्। एउटा आमाको काखबाट यो बालक अलग भएको छ। किन? परमेश्वर चाहिँ महिमाका योग्य हुनुहुन्छ। परमेश्वरमा उनको पूर्ण समर्पणता हामी यहाँनिर देख्छौं। परमप्रभुको भवनमा उनले अर्पण गरेकी छिन् बालक सामुएललाई, जसलाई हामी सामुएल अगमवक्ता भनेर चिन्दछौं र उहाँ इजरायलको अन्तिम न्यायकर्ता हुनुहुन्छ। राजाहरूको शासनकाल भन्दा अगाडि इजरायल न्यायकर्ताको शासनकालमा थियो। मण्डली परिवार, त्यो समयमा हन्नाले गरेकी आफ्नो समर्पणता र उनको त्यो बलिदानलाई हामीले हेर्दाखेरि आज हामीले गरेको बलिदान चाहिँ कस्तो प्रकारको छ। एकजना निसन्तान भएको आमाले
परम प्रभुबाट जुन निगाह प्राप्त गरिन्, जुन आँसुको प्रार्थनाद्वारा त्यही बालकलाई उनले अगौटे फलको रूपमा चाहिँ अर्पण गरेकी छिन्। यहाँ अगौटे फल भनेर त लेखेको छैन तापनि पहिलो बालक उनले जे पाइन् त्यही कुरा परमप्रभुलाई अर्पण गरेकी छिन्। उनले कमिटमेन्ट गरेकी थिइन्, प्रभु म तपाईमा अर्पण गर्नेछु भनेर त्यो वचनलाई पूरा गरेकी थिइन्। कयौं पटक हामीले पनि धेरै प्रकारको वचनहरू बोल्ने गर्छौं अनि आफ्नो वचनहरू चाहिँ पूरा गरेका हुँदैनौं, हामी बिर्सी पठाउँछौं। तर यहाँ चाहिँ हन्नाले आफूले कमिटमेन्ट गरेको कुराहरू पूरा गरेको कुराहरू हामी यहाँनिर पाउँदछौं। मण्डली परिवार, हन्नाको परम प्रभुतर्फको विश्वास र समर्पणतालाई हामी देख्न सक्छौं। तब मात्रै उनले बालक शमूएललाई दूध छुडाएर परमप्रभुको भवनमा अर्पण गरेकी छिन्। सानै बालक जो चाहिँ आमाको दूध खाँदै थियो। प्रभुको महिमा होस्। यस बलिदानी हन्नालाई हामीले हेर्ने हो भनेदेखि उनको जीवनबाट हामी धेरै कुराहरू सिक्न सक्छौं। मण्डली परिवार, यस कारणले सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौं भनिकन याकुबको 1:18 हामीलाई बताएको छ। अनि यस अगौटे फलको रूपमा पवित्रता, पवित्रीकरण चाहिँ सम्बन्धित छ भन्ने कुरा चाहिँ आज हामीले त्यस कुरालाई पनि हामीले धर्मशास्त्रबाट अति नै बुझ्नको निम्ति जरुरी म ठान्दछु। हामीले यिर्मिया 2:3 गएर हेर्ने हो भनेदेखि यिर्मियाको पुस्तक 2:3 के भन्दछ त? यिर्मिया 2:3 यसरी लेखिएको छ, इजरायल आफ्ना परम प्रभुको निम्ति पवित्र थियो। कसको लागि? परम प्रभुको निम्ति पवित्र थियो। को? इजरायल। इजरायल आफ्ना परम प्रभुको निम्ति पवित्र थियो। त्यो उहाँको फसलको अगौटे फल थियो। आमेन। इजरायल चाहिँ परम प्रभुको दृष्टिमा पवित्र थियो, जो उहाँको फसलको अगौटे फल थियो। आमेन। आज तपाई र म पनि के परम प्रभुमा अगौटे फल जस्तै अर्पण हुनको लागि तयारी छौं? यो प्रश्न आज बिहान हामी आफैले आफैलाई गरौं। सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौं भनिकन याकुब 1:18 खण्डमा लेखिएको छ। किनकि हामी चाहिँ ख्रीष्ट येशूमा हामीले सत्यको वचनद्वारा हामीलाई हाम्रा परमेश्वरले जन्म दिनुभएको छ। र यो जन्म चाहिँ विशेष गरिकन तपाई र म चाहिँ अगौटे सृष्टिको एक अगौटे फल जस्तो हुनको निम्ति ख्रीष्ट येशूमा हामीले यो जन्म पाएका छौं, जुन जन्म चाहिँ परमेश्वरको इच्छाद्वारा, सत्यको वचनद्वारा हामीले पाएको जन्म हो। र यो जन्म ख्रीष्ट येशूमा तपाई र म चाहिँ उहाँको सृष्टिको अगौटे फलको रूपमा अर्पण गरिनको निम्ति हो। आज संसारमा हराएर, संसारिक थोक वस्तुहरूमा हराएर, संसारमा विभिन्न रंगीन दुनियाँभित्र हराएर हामीले जीवन बिताइराखेका हुन सक्छौं। तर परमेश्वरको इच्छालाई हामीले हेर्ने भनेदेखि उहाँले हामीलाई यस हेतुले चाहिँ सृष्टि गर्नुभयो ख्रीष्ट येशूमा, ताकि हामी उहाँमा अगौटे फलको रूपमा अर्पण हुन सकौं। हन्नाको जीवनबाट हामीले यो कुरा बुझ्यौं। उनको परिस्थिति जे जस्ता भए पनि उनले जे कुरा उनलाई आवश्यकता थियो त्यो कुरा परमप्रभुले उनलाई दिनुभयो, छोरो। तर उनले आफैसँग राख्न पाइनन्। त्यो छोरा चाहिँ उनले परमप्रभुको भवनमा बालककालमै अर्पण गरिन्। हो, हामीमा पनि धेरै कुराहरू होला, त्यस्ता कुराहरू हामीले प्राप्त गरेका, जुन कुराहरूबाट के आज परमेश्वरको महिमा भएको छ, अथवा हामीले पाएको आशिषबाट आफ्ना परमेश्वरलाई हामीले अगौटे फलको रूपमा अर्पण गरेका छौं, अथवा संसारकै चिन्ता फिक्रीमा आज हामी
अल्झिराखेका छौं। मण्डली परिवार, हामीले ख्रीष्ट येशूलाई हेर्ने भनेदेखि ख्रीष्ट येशू हाम्रो निम्ति अगौटे अथवा प्रथम फल हुनुहुन्छ भन्ने कुरा धर्मशास्त्र बाइबलमा स्पष्ट लेखिएको छ। पहिलो कोरिन्थी 15 अध्यायको 20 मा गएर हेर्ने भनेदेखि वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुति जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ भनिकन यहाँ लेखिएको छ। यहाँ पुनरुत्थानको कुरा गरिएको छ। आमेन। किनभनेदेखि एक दिन चाहिँ हामीले पनि त्यो पुनरुत्थानलाई प्राप्त गर्दछौं ख्रीष्ट येशूसँगै भन्ने कुरा हो। किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो भनिकन 21 पदमा लेखिएको छ। यस कारणले आज हामीले प्रभुलाई अगौटे फलको रूपमा यदि अर्पण गर्न सक्यौं भने आफूलाई अनि यो अगौटे फलको अर्पण चाहिँ त्यो कस्तो हुन्छ भन्दाखेरि हामीले यिर्मयाको पुस्तकबाट देख्यौं परमप्रभुको दृष्टिमा चाहिँ जुन इजरायल चाहिँ पवित्र थियो अनि यो अर्पणसँग पवित्रीकरण चाहिँ सम्बन्ध राख्दछ। मण्डली परिवार, हो हिजोसम्म हामीले पवित्र जीवन जिउन सकेका थिएनौं होला। यो समय हामी निर्णय गरौं, प्रभु तपाईको पवित्रताले मलाई ढाक्नुहोस्। हिब्रूको 12 को खण्ड खमा गएर हेर्नु भयो भनेदेखि हिब्रूको 12 अध्यायको 14 पदको खण्ड ख त्यहाँनिर पाउनुहुन्छ कि पवित्रता बिना कुनै पनि मानिसले परमप्रभुलाई देख्न सक्दैन भन्ने कुरा। यदि हामीमा पवित्रीकरण छैन भने हामीसँग परमेश्वरको कुनै हिस्सा रहने छैन। प्रभुले हामीलाई चिन्नुहुन्न। परमप्रभुलाई देख्ने एउटै मात्र स्ट्यान्डर्ड मापदण्ड त्यो चाहिँ पवित्रीकरण हो। हृदयको शुद्धतामा पवित्रतामा हामीले हाम्रो परमेश्वरलाई खोज्नु पर्दछ। जब हामी पवित्रीकरणमा अगाडि बढ्छौं हिजो जे भयो सो भयो सिद्धियो। तर आज हामी जब प्रभुमा आफूले आफूलाई अर्पण गर्छौं अगौटे फलको रूपमा भने हामी पवित्रीकरणमा जिउने निर्णय हामीले गर्नुपर्छ। जब यो पवित्रीकरणमा हामी आफूले आफूलाई ख्रीष्ट येशूमा अर्पण गर्छौं भनेदेखि हामी अगौटे फलको रूपमा हामी आफूलाई अर्पण गर्न सक्छौं। आमेन। जसले अगौटे फलको रूपमा आफूलाई अर्पण गर्छ त्यही व्यक्ति नै पहिलो कोरिन्थी 15 को 20 मुताबिक चाहिँ प्रभुको दिनमा चाहिँ पुनरुत्थानको शक्तिलाई प्राप्त गर्नेछ। आमेन। अति नै गहिरो रहस्य पुनरुत्थानको शक्ति जो ख्रीष्टलाई मृत्युले रोक्न सकेन। प्रभुको दिनमा उठाइनेछ। सुति जानेहरू मध्ये उठी जाने त सबैजना उठी जान्छन्, तर कोही अनन्त न्यायको निम्ति कोही अनन्त जीवनको लागि भनेर लेखिएको छ प्रकाशको पुस्तकमा। यस कारणले मण्डली परिवार आज हामी अनन्त जीवनका भागीदार हुने व्यक्तिहरू। आज हामी आफैले आफूलाई पहिलो फलको रूपमा हामीले आफैले आफूलाई अर्पण गर्नको लागि जरुरी छ। हामीले यस पहिलो फलको विषयमा हेर्ने भनेदेखि त धेरै कुराहरू छन् धर्मशास्त्रमा। आज मेरो टपिक्स त्यो होइन। अगौटे फलको विषयमा धेरै विषयहरू छ। हामीले हेर्ने भनेदेखि हितोपदेश 3 को 9 मा हामीले पाउँछौं आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर भनेर लेखिएको छ। तर आज मेरो टपिक चाहिँ यो होइन। मण्डली परिवार, आजको टपिक चाहिँ यो हो। आज हामीले ख्रीष्ट येशूमा हामी उहाँमा सत्यको आत्माद्वारा हामीले जुन जीवन पाएका छौं, सत्यको वचनद्वारा हामीले जुन जन्म पाएका छौं अनि यो जन्म चाहिँ उहाँको सृष्टिको एक अगौटे फल जस्तो हो भनिकन जब याकुब 1 को 18 ले भन्दछ भने वचन मुताबिक हामी जिउनु आवश्यकता छ। यदि हामी वचनको आज्ञाकारितामा आफूलाई समर्पण गर्छौं भनेदेखि
प्रभुको उपस्थितिलाई हामीले प्राप्त गर्न सक्छौं, उहाँको मार्ग निर्देशन हामीले प्राप्त गर्न सक्छौं, त्यो अभिषेकलाई हामीले प्राप्त गर्न सक्छौं। परमेश्वरको इच्छाको केन्द्रबिन्दुमा रहेर हामी स्वर्गसँग जोडिन सक्छौं। आमेन। तब मात्र हाम्रो जीवन मिराकल्सहरू खोलिन्छ, तब त्यो अभिषेक बग्छ, तब चाहिँ हामीले परमेश्वरको महान महिमालाई देख्न सक्छौं। एक महिमादेखि अर्को महिमामा माथि माथि उक्लिँदै जान सक्छौं। आमेन। स्वर्ग उघ्रिएको हामी देख्न सक्छौं, परमेश्वरको मुहारलाई हामी निहालेर हेर्न सक्छौं। हालेलुया। परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर महिमाका योग्य हुनुहुन्छ। धर्मशास्त्रमा गहिरा रहस्यहरू छन् मण्डली परिवार। जब हामी आत्माको गहिराईबाट हृदयको शुद्धताबाट हामी खोज्छौं भनेदेखि परमेश्वर हामीसँग बातचित गर्नुहुन्छ, उहाँको उपस्थिति हामीलाई दिनुहुन्छ। यदि हामी संसारका चिन्ता फिक्रीमा छौं, अझै पनि हामी संसारमै हराएका छौं भनेदेखि योसँग फर्कौं। प्रभुलाई भनौं, जी प्रभु म यहाँ छु, उहाँले भेट्टाउनुहुनेछ तपाईलाई अनि मलाई। आमेन। जब हामी उहाँमा जिउने तृष्णा राख्छौं, उहाँको मुहारलाई हेर्ने इच्छा गर्दछौं भनेदेखि हामी हाम्रो हातहरू चाल्दै आँसुका साथ उहाँलाई हामी खोजौं। जसले प्रभुलाई खोज्छ उसले जीवनको मार्गलाई भेट्टाउनेछ। यूहन्ना 14:6 अनुसार येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ। आमेन। जुन जीवन चाहिँ तपाईँ र मेरो जीवन चाहिँ ख्रीष्ट येशूमा लुकाइएको छ। येशूले नै तपाईँ र मलाई जीवन दिनुहुन्छ। प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको एउटै उद्देश्य थियो, पिताले मलाई दिनुभएका मध्ये कोही पनि म नगुमाऊ भनिकन प्रभु भन्नुहुन्छ। प्रभु येशू यस संसारमा स्वर्गीय जीवन जिउनको लागि, त्यो उदाहरण दिनको लागि आउनुभयो। उहाँले संसारमा सांसारिक जीवन जिउनु भएन, त्यो विलासिताको जीवन जिउनु भएन, तर स्वर्गीय जीवन जिउनु भयो। अनि तपाईँ र मलाई पनि ख्रीष्ट येशूमा स्वर्गीय जीवन जिउनको लागि उहाँले बोलावट दिनुभएको छ। आमेन। यस कारणले मण्डली परिवार आज त्यस स्वर्गीय जीवनलाई हामीले यस संसारमा रहँदाखेरि जिउनको लागि अनुभव गर्न आवश्यकता छ। संसारमा हराएर त होइन, तर स्वर्गसँग जोडिएर ख्रीष्ट येशूको मार्गलाई पछ्याएर वचनको आज्ञाकारितामा आफैले समर्पित भएर मात्र हामी ती कुराहरू देख्न सक्छौं। त्यो महिमालाई, त्यो ग्लोरीलाई हामी देख्न सक्छौं। त्यो महिमा चाहिँ हामीतर्फ आइराखेको, स्वर्गबाट आइराखेको हामी देख्न सक्छौं। परमेश्वरको अनुकम्पमा, उहाँको शक्तिको सामर्थ्यमा खडा भएर परमेश्वरको राज्य निर्माण गर्न सक्छौं। आमेन। परमेश्वरले त्यतिखेर मात्र हाम्रो जीवनमा काम गर्नुहुन्छ। परमेश्वरले त्यो समय हाम्रो जीवनमा हामीलाई मार्ग निर्देशन गर्नुहुन्छ जब हामी तयारी हुन्छौं, जब हामी हाम्रा सम्पूर्ण परिस्थितिको बीचमा हामी जिउँदै गर्दाखेरि हामी त्यो निर्णयमा हामी हाम्रो हृदय जब प्रभुमा हामी समर्पण गर्छौं, तब चाहिँ परमेश्वरले हाम्रो जीवनमा चाहिँ काम गर्नुहुन्छ। जतिखेर हामी हाम्रो जीवनलाई प्रभुमा अर्पण गर्नको लागि हामी तयारी हुन्छौं। मण्डली परिवार, हामीले त्यतिखेर मात्रै हाम्रो हृदयमा हामी तयारी हुन सक्छौं जब हामी उहाँमा पवित्रीकरणमा जिउनको लागि तयारी हुन्छौं। हामीले रोमीको पुस्तकमा गएर हेर्ने भनेदेखि रोमी 12 अध्यायमा आइपुग्दाखेरि प्रेरित पावलले मण्डललाई यसरी बताएका छन्। मण्डली परिवार, यहाँनिर जिउँदो बलिको विषयमा लेखिएको छ। अनि पावल मण्डललाई यसरी भन्दछन्, रोमी 12:1 अनि 2 पदमा चाहिँ, यस कारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा
तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनिकन पावलले बताएका छन्। मण्डली परिवार, संसारिक ढाँचामा होइन तर पवित्रीकरणमा जब हामी जिउँछौँ भनेदेखि, जब हामी प्रभुमा आफूलाई अर्पण गरेर तयारी हुन्छौँ भनेदेखि परमेश्वर यो समय तपाईँ जीवनमा काम गर्नुहुनेछ। आमेन। परमेश्वर भन्नुहुन्छ, तिमीहरू मेरो नजिक आऊ अनि म तिमीहरूको नजिक आउनेछु, म कहाँ आउनलाई म कुनै पनि रीतिले त्याग्न छैन भनिकन। आमेन। मण्डली परिवार, यो समय आफ्नो हृदय कठोर नबनाउनुहोस्, यो समय आफ्नो हृदयलाई खोल्नुहोस्, किनभने परमेश्वरको इच्छा मुताबिक सत्यको वचनद्वारा हामीलाई ख्रीष्ट येशूमा परमेश्वरले जन्म दिनुभएको छ। यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटी फल जस्तो बन्न सकौं, यो समय हामी निर्णय गरौं। हिजो हामी कस्ता थियौं त्यो केही फरक पर्दैन, तर आज हामी कस्ता छौं र यो समय हामी प्रभुमा आफूलाई कसरी समर्पण गर्छौं यस कुरासँग सम्बन्ध राख्दछ। परमेश्वरको राज्यले चाहिँ आज हामी जब प्रभुमा जिउने निर्णय गर्छौं, हाम्रा विगतका सबै कुरालाई भुलेर बिर्सेर हाम्रा कमी कमजोरी प्रभुमा राखेर जब हामी ख्रीष्टमा जिउने निर्णय गर्छौं भने यो समय उहाँले हामीलाई फेरि पनि रिन्यू गर्नुहुन्छ, फेरि पनि नवीकरण गर्नुहुनेछ अनि फेरि पनि आजबाट उसो हामी प्रभुमा उहाँको नयाँ सृष्टिमा आज हामी नयाँ जन्ममा रहेको अनुभूति गर्न सक्छौं र आजबाट उसो तपाईँ र मेरो जीवनमा चाहिँ उहाँले अद्भुत त्यो महिमालाई उहाँले प्रकटीकरण गर्नुहुनेछ। आमेन। आउनुहोस् हामी केही समय प्रार्थना गरौं। हामी हाम्रो हृदयमा प्रभुलाई भनौं, जी प्रभु म यहाँ छु भनिकन हामी हाम्रो हृदयहरू कठोर नबनाइकन हामी हाम्रो हृदयहरू खोलौं। मण्डली परिवार, हामी आफैले आफूलाई प्रभुमा अर्पण गरौं। यो समय हामी संसारको चिन्ता फिक्रीमा होइन तर प्रभुको उपस्थितिमा छौं। यतिखेर हाम्रा सबै व्यवहारहरू भत्किएका होलान्, हाम्रा विभिन्न परिस्थिति भत्किएका होलान्, हाम्रा घर परिवार टुटेका होलान्, हाम्रो जीवनमा हाम्रो हृदय टुटेको होला अथवा हाम्रो विभिन्न परिस्थिति होला, हामी ऋणमा दबिएका होला अथवा हामी धेरै अभाव र घटी कमीमा होला। यो समयलाई हामी यो बेला हामी यी कुराहरूलाई चाहिँ नसोचौं, तर यी कुराहरूलाई पछाडि राखेर प्रभुको उपस्थितिलाई हामी महसुस गरौं ताकि प्रभुले हाम्रो जीवनमा काम गर्नुहुनेछ र यी सबै परिस्थितिहरू जे कुराहरू हाम्रो जीवनमा भत्किएको थियो ती कुराहरू पुनर्स्थापना प्रभुले गरिदिनुहुनेछ। आमेन। जब तपाईँ प्रभुमा निश्चय भएर निश्चितता साथ निश्चय भएर तपाईँ उहाँमा आफूलाई अर्पण गर्नुहुन्छ, यो समयभरि नि प्रभुले तपाईँको भत्किएका कुराहरू सबै आउने दिनहरूलाई पुनर्स्थापना गर्नुहुनेछ। आमेन। 100% तपाईको जीवनको खुशीलाई फर्काएर ल्याइदिनु हुनेछ प्रभुले। किन भन्दाखेरि जसरी हन्नाको आँसुको प्रार्थनालाई परमप्रभुले सुन्नु भयो, उनको जीवन खुशीलाई फर्काएर ल्याइदिनु भयो, उनको मनोरथलाई पूरा गरिदिनु भयो, तपाईको मनोरथलाई पनि भजन 20:4 अनुसार प्रभुले पूरा गरिदिनु हुनेछ ख्रीष्ट येशूमा। हालेलुया। थ्याङ्क यू जिजस। हामी तपाईलाई धन्यवाद दिन्छौँ प्रभु। प्रभु तपाईँ पवित्र परमेश्वर, यो समय तपाईको आत्माको अभिषेक मण्डलीमाथि खनाइदिनुहोस्, स्वर्गीय आगो खनाइदिनुहोस् भनिकन बिन्ती गर्दछु पिता। थ्याङ्क यू लर्ड, थ्याङ्क यू जिजस। प्रभु यो बिहान जति घोडाहरू टेकिएका छन् तपाईँले अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस् पिता। यो बिहान तपाईँको नाउँको महिमा प्रशंसा भएको होस् पिता। हरेक प्रभु तपाईँको प्रियहरूले जिउँदो बलिको रूपमा आफैलाई अर्पण गर्नको लागि प्रभु तपाईँको सृष्टिमा अगौटी फलको रूपमा आफैले आफ्नो अर्पण गर्नको निम्ति यो समय तपाईँले सहायता गर्नुहोस् पिता। तपाईँमा जिउने निर्णय गर्नको निम्ति तपाईँले सहायता गर्नुहोस्। हे मेरा परमेश्वर, जति पनि कुराहरूको बन्धन छ कतिपय प्रियहरूको जीवनमा, ती बन्धनहरू यसको नाममा म खोल्दछु, यसमा डिस्ट्रोय गर्दछु
भजन सङ्ग्रह 91 को 13 हुन्छ, यसको नाउँमा सबै अन्धकारको शक्तिका बन्धनहरूलाई पैताले मैले खुचाल्दछु इन द नेम अफ जिजस। याकूब 4 को 7 पद, दियावलसको विरोध गर्दछु। व्यवस्था 28 को 7 अनुसार अन्धकारको शक्तिलाई एकबाट भएर आएको छ भने त 7बाट निस्किजा भनिकन घोषणा गर्छु पिता। यो समय छुटकाराको घोषणा गर्छु। सबै संसारिक स्वभावहरू, संसारिक चालचलन र संसारिक विकृतिका कुराहरू, विसङ्गतिका कुराहरू, तपाईलाई महिमा नहुने सबै प्रकारका सोच विचारका कुराहरू प्रभु तपाईँ यसको नाममा निस्किजाने आज्ञा गर्दछु इन द नेम अफ जिजस। प्रभु नवीकरण गर्नुहोस्, तपाईँको बलु आत्माले सुसज्जित गर्नुहोस्, तपाईँको आत्माको अभिषेक दिनुहोस् भनिकन प्रार्थना गर्दछु यो समय। प्रभु येशू तपाईँको उपस्थिति र मार्ग निर्देशन दिनुहोस् प्रभु। हरेक व्यक्ति प्रभु स्वीकार योग्य र ग्रहण योग्य हुनलाई पिता यो समय तपाईँले तयारी गर्नुहोस्। उहाँहरूको हृदयलाई तपाईँले खनजोत गर्नुहोस् पिता। प्रभु जति पनि मलिलो भूमिमा प्रभु जुन फसलहरू असल ढङ्गबाट उम्रिन्छ भनेदेखि त्यसका गिर्खाहरू, ढुङ्गाहरू, छेस्काहरू पन्छाउनको लागि आवश्यकता हुन्छ पिता। अनि हरेक हृदयको जाँच गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। कुनै अल्झाउने छेस्का छन्, कुनै पनि ढुङ्गा छन्, तपाईँलाई महिमा नदिने प्रकारका ढुङ्गाहरू हृदयमा छन् भने पिता, छेस्काहरू छन् भने तपाईँले हटाइदिनुहोस्। यो समय मण्डललाई तयारी गर्नुहोस्, तपाईँ फलवन्त भएर, तपाईँ अर्पण भएर जिउँदो बलिको रूपमा पिता तपाईँको भावी महिमालाई देख्न सकुन्, ताकि हरेक व्यक्ति तपाईँको दिनमा प्रभु कोही पनि नछोडियोस्, चौरी नपरेको प्रभु निष्कुट मण्डली तपाईँ तयारी गर्नुहोस्। यो समय मेरा परमेश्वर तपाईँ महिमित हुनुहोस्, तपाईँको मार्ग निर्देशन र उपस्थिति दिनुहोस्। हरेकको जीवनबाट तपाईँले महिमा लिनुहोस्, तपाईँको उपस्थिति र मार्ग निर्देशन दिनुहोस् पिता। धन्यवाद छ समयको लागि। तपाईँ प्रभुको महिमा प्रशंसा प्रभु हरेकको जीवनबाट सदा भइरहोस् येशू प्रभुको नाममा, आमेन। परमेश्वरको महिमा होस्, परमेश्वरको प्रशंसा होस्, परमेश्वरले मण्डली परिवारलाई आशिष दिनुभएको होस्। गड ब्लेस यु अल। म पास्टर फेथ ग्राउन्ड नेपालबाट।